कार्यक्रममा उपस्थित माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं पूर्वाञ्चल विश्वविद्यालयका सहकुलपति जी, पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति जी र यो दीक्षान्त समारोहमा प्रमुख अतिथिका रूपमा सम्मानित रूपमा आउनु भएका डाक्टर सूर्य राज शर्माज्यू, अरू सबै सभासदज्यूहरू, डिनज्यूहरू, प्राध्यापकहरू, आज दीक्षित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र दीक्षित विद्यार्थीहरूका परिवारका सदस्यहरू, अभिभावकहरू, विश्वविद्यालयका कर्मचारी, सञ्चारकर्मी मित्रहरू, उपस्थित आमन्त्रित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त पूर्वाञ्चल विश्वविद्यालयको कला कानुन शिक्षा शास्त्र व्यवस्थापन चिकित्सा शास्त्र विज्ञान तथा प्रविधि संकाय अन्तर्गतका विभिन्न शैक्षिक कार्यक्रमहरूमा तोकिएका मापदण्डहरू पुरा गरी एमफिल, स्नातकोत्तर र स्नातक तह पार गरी आज दीक्षित हुनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई बधाई दिँदै तपाईँहरूको उज्जवल भविष्यको निम्ति कामनासहित सफल व्यावसायिक जीवनका लागि शुभकामना व्यक्त गर्दछु। म आजभन्दा 6 वर्ष अगाडि अर्थात् 2073 साल चैत्र 22 गते आयोजना गरिएको पूर्वाञ्चल विश्वविद्यालयको 8 औँ दीक्षान्त समारोहमा कुलपतिका हैसियतले सहभागी हुने अवसर प्राप्त गरेको थिएँ। आज दोस्रो पटक 11 औँ दीक्षान्त समारोहमा पुनः कुलपतिका हैसियतले सहभागी हुन पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। हरेक गतिशील राष्ट्रलाई जहिले पनि दक्ष जनशक्तिको आवश्यकता पर्दछ। राष्ट्रको सर्वाङ्गीण विकास र समुन्नतिका लागि आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्ने पवित्र उद्देश्य सहित करिब 3 दशक अगाडि स्थापित यस विश्वविद्यालयले 3 दशकको यस अवधिमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। त्यसको निम्ति म विश्वविद्यालय परिवारलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यस अवसरमा विश्वविद्यालय स्थापनाका लागि योगदान पुर्याउनु हुने र यसको प्राज्ञिक उन्नयन र विकासमा सहयोग प्रदान गर्ने सबै महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आगामी दिनमा विश्वविद्यालयको संस्थागत सुधार गर्दै उच्च शिक्षामा प्रतिस्पर्धी गुणस्तर प्राप्त गर्नका लागि समर्पित हुन सबैलाई प्रेरणा र उत्साह प्राप्त होस् भन्ने शुभकामना पनि गर्न चाहन्छु। गुणस्तर माथि उठाउन आइपर्ने हरेक प्रकारका कठिनाई र व्यवधानहरूको सामना गर्दै अगाडि बढ्ने चुनौतीहरू छन्। यस यात्रामा विश्वविद्यालयहरूले राष्ट्रिय आवश्यकता एवं अन्तर्राष्ट्रिय श्रम बजार समेतलाई ध्यानमा राखेर हरेक क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय जनशक्तिको उत्पादनमा विशेष ध्यान दिनुपर्नेछ। पूर्वाञ्चल विश्वविद्यालयले विज्ञान तथा प्रविधि, इन्जिनियरिङ, व्यवस्थापन, चिकित्सा शास्त्र, शिक्षा शास्त्र र कानुनको क्षेत्रमा राष्ट्रको आवश्यकता र अन्तर्राष्ट्रिय माग समेत सम्बोधन हुने हिसाबले दक्ष जनशक्तिको उत्पादनमा ध्यान केन्द्रित गइरहेकोमा मलाई विशेष खुसी लागेको छ। विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानहरूले आफ्नो अध्यापन, अध्ययन र अनुसन्धानको दायरालाई अझ व्यापक बनाएर मानव जाति र सम्पूर्ण प्राणी जगतको सुरक्षा र संवर्धन गर्दै गरिने दिगो विकासका मोडेलहरूको खोजी गर्नु आवश्यक छ। साथै हामी बाँचेको पृथ्वीमा भइरहेको तापक्रम वृद्धि, ग्लोबल वार्मिङ र वातावरणीय उथल पुथलबाट हिमालय र यस क्षेत्रमा उत्पन्न सबै प्रकारका चुनौतीहरू र समस्याहरूको समाधानमा विशेष ध्यान केन्द्रित गर्नु पनि आजको ज्वलन्त आवश्यकता भएको छ। विश्वविद्यालयहरूले आफ्ना पाठ्यक्रमहरूमा दिगो विकास, वातावरण संरक्षण, गहन अनुसन्धान, नवप्रवर्धनलाई उच्च प्राथमिकतामा राखेर व्यवहारिक, जीवन उपयोगी र गुणस्तरीय शिक्षामा जोड दिनु आवश्यक छ। प्रविधिमा भइरहेको तीव्र गतिको विकास र विस्तारको यस युगमा दक्ष जनशक्तिको उत्पादनले मात्र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था हुन सक्दछ। हाम्रा विश्वविद्यालयहरूले सैद्धान्तिक ज्ञान दिने मात्र नभई विद्यार्थीहरूलाई जीवन उपयोगी र व्यवहारिक ज्ञान र सिप सिकाएर आत्मनिर्भर, व्यवसायिक र उद्यमशील बन्न सक्ने गरी तयार गर्नुको साथै खोज, अनुसन्धान र आविष्कार एवं नवप्रवर्तनको नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुपर्दछ। म पूर्वाञ्चल विश्वविद्यालयले यस क्षेत्रमा अझ प्रगति गर्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। 21 औँ शताब्दीमा हाम्रा आवश्यकता परिपूर्तिका लागि उपलब्ध साधन स्रोतको अधिकतम उपयोग गर्दै वैकल्पिक साधन र स्रोतहरूको खोजी गर्न
विश्वविद्यालयलाई समुदाय स्तरमा विस्तार गर्दै लैजान आवश्यक छ। लोकतान्त्रिक मूल्य मान्यता र संस्कारका साथै लोक कल्याणकारी राज्यको मर्म र भावना अनुसार केन्द्र प्रदेश र स्थानीय तहका सरकारसँगको समन्वय सहकार्य र सम्बन्ध विस्तारमा भूमिका निर्वाह गर्न सक्ने जनशक्तिको निर्वाह गर्न सक्ने जनशक्तिको उत्पादनमा समेत विश्वविद्यालयहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् भन्ने मैले विश्वास लिएको छु। अथाह सम्भावनाले भरिएको यस प्रदेशमा स्थापित पूर्वाञ्चल विश्वविद्यालय देशकै उत्कृष्ट अध्ययन अनुसन्धानको केन्द्र बन्न सकोस् भन्ने मेरो चाहना छ। यस सन्दर्भमा समुदाय स्तरमा पहुँच विस्तारका लागि विश्वविद्यालयले अघि सारेको नीति तथा कार्यान्वयनको कार्यान्वयनमा देखा पर्न सक्ने बाधा अडचन र कानुनी तथा नीतिगत समस्याहरूको समाधानका लागि नेपाल सरकारका तर्फबाट सक्दो सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि म यस अवसरमा तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। साथै ऐनको समानुकूल परिमार्जन र संशोधनका लागि समेत नेपाल सरकारबाट यथोचित सहयोग रहने विश्वास दिलाउन चाहन्छु। गोठगाउँमा जति सक्दो चाँडै मेडिकल कलेज सञ्चालन भई जनतामा गुणस्तरीय स्वास्थ्य सेवा समेत उपलब्ध होस् भन्ने यस क्षेत्रका जनताको अपेक्षाबारे म जानकारी राख्दछु र मैले प्रधानमन्त्री भएपछि गरेको एउटा काम पूर्वाञ्चल विश्वविद्यालयमा मेडिकल इच्छामानाको कार्यक्रमलाई अगाडि बढाउनु पनि भएको छ। यसमा म खुसी व्यक्त गर्न चाहन्छु। त्यसका लागि उपयुक्त उपायहरूको खोजी गर्दै समन्वयात्मक रूपमा स्पष्ट कार्ययोजनाका साथ स्रोत साधन जुटाएर र कानुनी जटिलतालाई हटाएर मेडिकल कलेज सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइसकिएको र एमबिबिएस तहको शैक्षिक कार्यक्रमको पठन पाठन सुरु गर्न नेपाल सरकारका तर्फबाट सबै सक्दो सहयोग गरिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। मेडिकल कलेज सञ्चालन गरेर यस क्षेत्रका जनसङ्ख्यालाई सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउनेतर्फ नेपाल सरकारका तर्फबाट निरन्तर पहल र प्रयत्न भइरहेको कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। प्राकृतिक सम्पदा तथा परम्परागत ज्ञान सिपको संरक्षण, ऊर्जा, उद्योग, पर्यटन र वैज्ञानिक कृषि शिक्षा, कृषिमा यान्त्रिकीकरण र जैविक विविधताको अनुसन्धान मार्फत प्रदेशका साथै समग्र देशकै अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याउन सक्ने जनशक्ति उत्पादनमा यस विश्वविद्यालयले अग्रणी भूमिका खेलोस् भन्ने मेरो कामना छ।